दर्शकहरू नमस्कार। हामी यति बेला सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको दशरथचन्द नगरपालिकामा आइपुगेका छौँ। यही वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट दशरथचन्द नगरपालिकाले नयाँ नगर प्रमुखका रूपमा पुष्कर राज जोशीलाई पाइसकेको छ र उहाँले आफ्नो कार्य पनि सञ्चालन गरिसक्नु भएको अवस्था छ। विशेषतः स्थानीय तह भन्ने बित्तिकै जनताको मत जितेर निर्वाचित भएका जनप्रतिनिधिलाई अबको 5 वर्ष जनताको मन जित्न त्यत्तिकै जरुरी छ। पछिल्लो निर्वाचन परिणामका कुरा गरौँ या राजनीतिक दल, अझ विशेष गरी दलभित्रका पनि स्थानीय स्तरमा समाजसँग घुलमिल भएका, आफ्नो बेग्लै पहिचान भएका व्यक्तिहरू निर्वाचित हुने परिपाटी बढ्दै जानाले पनि राजनीतिक दल र स्वयं नेतागण पनि सचेत हुनु र सजग भई जनताको काममा सक्रिय हुनुपर्ने नितान्त आवश्यकता र जरुरी देखिन्छ नै। यति बेला हामीसँग दशरथचन्द नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ पुष्कर राज जोशी। हामी उहाँलाई पालिका खबरमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ मेयर साहब। धन्यवाद। मैले प्रारम्भमै भने 5 वर्षका लागि जनताको मत त जित्नु भएको छ, पक्कै पनि मन पनि जित्नुहुनेछ। के छ यहाँसँग योजना? अब अहिलेको यो स्थानीय तहको निर्वाचनमा अब हामीले मत मात्र नभएर जनताको मत पनि मन पनि दुइटै हामीले, मलाई लाग्छ हामीले दुइटै कुरामा विजय प्राप्त गरेर नै हामी यो ठाउँमा आइपुगेका छौँ र जनताले अब केही कुराहरूमा विश्वास गर्नुभएको छ, केही हामीले राखेका एजेन्डाहरूमा उहाँले पत्याउनु भएको छ, अनि केही जनताले अब आउने 5 सालभित्र केही परिवर्तनका आभास र अनुभूतिहरू प्राप्त गर्न सकिन्छ कि भन्ने केही उहाँले जो आशा अपेक्षा राख्नु भएको छ त्यही अनुरूप हामी काम गर्छौँ। हामी सुरुवात त्यही हिसाबको छ, त्यही आधारमा हामी काम गर्दै जान्छौँ अगाडि। सरी मेयर साहब, अब केही दिनमै भनौँ न वार्षिक नित्यता कार्यक्रम र बजेट पनि आउँदैछ असार 10 गते। त्यसको तयारी पनि एकातिर गरिरहनु भयो होला, अर्कोतिर विशेषतः यहाँको प्राथमिकताको विषय के रहन्छ? अब हाम्रो के हो भने हामी अब नीति तथा कार्यक्रम तथा बजेटरी जहाँसम्म प्रिभियस फेजमा हामीले ल्याउनु पर्ने नीति कार्यक्रम हो, हाम्रो एउटा प्रयास के रहन्छ भने व्यक्तिगत मेरो र मेरो टिमको एउटा व्यक्तिगत प्रयास हाम्रो नितान्त रूपमा हामी के गर्छौँ भने हामी यो झार टार्नको लागि नीति कार्यक्रम हामी ल्याउँदैनौँ। हामी अब आउने 5 सालभित्र हाम्रो नीति र हाम्रो कार्यक्रम के हुन्छ त्यसैमा टेकेर हामी सर्ट फर्ममा त्यसलाई बनाउँछौँ। धेरै ठुलो हामीले त्यो पुरानो बनाउनु पर्ने विषय केही पनि छैन। हामीले जति गर्नुपर्ने हो, जति गर्न सकिन्छ। हामीले चुनावको बेला पनि त्यही भनेका छौँ। मुख्यतया चुनावको बेला जनताको बिचमा मैले एउटा शब्द मात्र भनेको छौँ, त्यही आधारमा जनताले मलाई लाग्छ कि हामीलाई लगायत हाम्रो टिमलाई पत्याउनु भएको छ। प्रथमतया हामीले सुशासनका कुरा गरेका छौँ, सुशासनको स्थापना गर्ने र सुशासन अनुरूप स्थानीय तहलाई चलाउने अनि त्यही हिसाबले रोटेट गर्ने र अबको हाम्रो नीति तथा कार्यक्रम पनि मुख्यतया सुशासनकै कुरामा हामी टेकेर नै अगाडि जान्छौँ। अब त्योसँग जोडिएका कार्यक्रमहरू जो हामी नीति कार्यक्रमभित्र आउँछन्, मुख्यतया केही कुरा शिक्षा छ, भएको शिक्षालाई कसरी व्यवस्थित गर्ने, कसरी यसबाट रिजल्ट ओरिएन्टेड परिणाममुखी कसरी शिक्षालाई बनाउने, त्यसमा हामी लाग्छौँ। मैले नीति तथा कार्यक्रम हुनुभन्दा पहिला मैले आज सन्डेको दिन हो, मैले पर्सि नगरभरिका प्रत्येक स्कुलका प्रहरूलाई बोलाएको छु। यहाँ तिनीहरूसँग के म आन्तरिक छलफल पनि गर्छु, तिनीसँग के आइडिया सेयर पनि गर्छौँ। मलाई लागेको कुरा र उहाँले चाहेका कुराहरू के छन्, म त्यो नीति कार्यक्रममा बनाउनुभन्दा पहिला, त्यो घोषणा गर्नुभन्दा पहिला तिनीहरूसँग केही सल्लाह गरेर त्योभित्र म त्यसलाई पनि समेट्छु। र त्यसैको साथमा स्वास्थ्य अहिले नगरभित्रको विषय भएको कारणले गर्दा हाम्रो पहुँचभित्र भएको जो स्वास्थ्य छ, हामीले गर्नु सक्नुपर्ने जे प्रिभियस फेजको जो एउटा हेल्थ सेक्टरमा चाहिँ गर्न सकिन्छ त्यसलाई पनि हामी फिनिसिङ गरेर अगाडि कसरी बढ्न सकिन्छ छन् त छ। तर त्यसलाई हामीले बेसिक जो अनुभूति स्वास्थ्य चौकीहरूमा वडा लेभलमा या पालिका लेभलमा जुन प्रकारको हामीले दिनुपर्ने हो त्यो हामीले दिन सकेका छैनौँ जस्तो मलाई लाग्छ। 5 सालको अभ्यास मैले देखेँ।
जुन प्रकारको जनताले सेवा सुविधा पाउनुपर्ने हो त्यो सेवा सुविधा जनताले पाएको छैन। मैले स्वास्थ्यको क्षेत्रमा त आउने बित्तिकै मैले पहिलो घोषणा नै मैले के गरेको छु भने नगरभित्र हामीले अहिले 100 वाहन मैले फ्री गरिदिएको छु। अहिले नगरभित्र कुनै पनि कसै व्यक्तिको पनि डेथ हुन्छ नहुनुपर्ने कुरा तर हुन्छ दुर्भाग्यपूर्ण घटना हुन्छ भने त्यसलाई हामी नगरबाट उहाँको चाहिँ आर्यघाटसम्म हामी त्यो निःशुल्क रूपमा हामी त्यसलाई चाहिँ त्यहाँसम्म पुगाइदिन्छौँ अन्तिम संस्कारको लागि। किनभने सुशासनको एउटा प्रारम्भिक अनुभूति कि नगर पनि छ, नगरले पनि के हाम्रो लागि गर्छ साँच्चीकै सरकार छ भन्ने प्रत्याभूति छ। र त्यसैको साथमा के समयपछि हामी प्रारम्भिक अभ्यासमा छौँ, के समयपछि म अब यो एम्बुलेन्सको सन्दर्भमा पनि नगरभित्र अब अभ्यासहरू चलिरहेछन्। अब हाम्रो साधन स्रोतले कति भ्याउँछ त्यो अभ्यासतिर हामी लागेका छौँ। र के समयपछि तपाईँको नगरभित्रकै हाम्रो प्रत्येक वडामा हामी निःशुल्क रूपमा यो एम्बुलेन्स पनि सञ्चालन गर्ने प्रक्रियामा छौँ। के समय लाग्ला त्यसको विधि बनाउँदैछौँ, नियमावली बनाउँदैछौँ, कार्यविधि अनुसार त्यसलाई बनाएर भोलिको दिनमा त्यसलाई हामी अगाडि बढ्छौँ। र त्यसैको साथसाथमा शिक्षा र स्वास्थ्यको साथसाथमा विकास निर्माणको सन्दर्भमा पनि हामी नगर अहिले हाम्रो वडा भेलाहरू लगभग निम्टिसकेका छन्। वडा भेलाबाट केही डिमान्डहरू आछन् र त्यो वडा भेलाबाट आएका कुराहरूलाई त्यसमा चाहिँ अब एउटा त्यो योजनाहरूलाई हामी योजना ब्याङ्क मार्फत अब यो प्रत्येक समयमा योजना खोज्नु नपरोस्, हामी एउटा योजना ब्याङ्क मार्फत त्यसमा प्रायोरिटी लिस्ट गर्छौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ के हो त त्यसमा चाहिँ खानेपानी मुख्यतया खानेपानी हो कि या त्योभित्र बाटो हो कि या त्योभित्र हामीले गर्नुपर्ने अन्य केही विषयहरू छ त्यो विषयलाई पनि हामी प्रायोरिटीको साथमा गर्छौँ। र हाम्रा केही विषयगत समितिहरू पनि छन्, तिनलाई मैले अस्ति नै हामीले निर्माण गरिसक्यौँ र त्यो सबै योजनाहरूलाई छनौट गरेर हामीले विषयगत समितिमा पठाउने प्रक्रियामा छौँ। र विषयगत समितिहरूको जिम्मा मैले दिएको छु, तपाईँ त्योभित्र छलफल गरेर एउटा चाहिँ प्रायोरिटी लिस्ट तयार गर्नुहोस्। अनि भोलिको दिनमा आउने समयमा आज साल मात्र होइन नेक्स्ट इयरको लागि पनि हामीले फेरि यो वडा तहमा गएर वडा भेला गर्नुपर्ने अवस्था नपरोस्। हामीसँग एक डाटा ब्याङ्क हामीसँग हुनु पर्यो। र त्यस्ता केही कुराहरू छन्। अब त्यसमा चाहिँ हामी अहिले छलफलमै छौँ। मलाई लाग्छ अब केही समयपछि, किनभने हामी अब प्रारम्भिक चरणमा पनि छौँ, नयाँ छौँ, अहिले अब 1 महिना पनि भएको छैन होइन। अब 1 महिनामा नि हामीले के गर्नुपर्ने भन्ने कुरा त अब सबै कुरा भन्न सकिने अवस्था पनि हुँदैन। मेयर साहबले सुशासनको प्रसङ्ग निकालिरहँदा सुशासन भन्ने बित्तिकै हामी प्रविधि मैत्री हुनु पनि त्यत्तिकै जरुरी छ होइन। हाम्रा वडाहरूमा जनताले बुझ्ने गरी, जान्ने गरी, देखिने गरी होइन नागरिक बढापत्रका कुराहरू होलान्, जनताले प्राप्त गर्ने सेवा प्रवाहका कुराहरू होलान्, हाम्रा कर्मचारीले दिने सेवाका सन्दर्भहरू होलान्। यी सबैलाई व्यवस्थित गर्नका लागि कसरी काम गर्नुहुन्छ? अब प्रारम्भिक चरणमा हेर्नुहोस्, प्रारम्भिक चरणमा यो सालदेखि अब यो वित्तीय वर्षको अन्तमा आउने बेला प्रारम्भिक चरणमा मैले एउटा प्रयास के गरेको छु भने ट्रायल फेजमा अब यो जो पेमेन्ट हुन्छ नि, पेमेन्टको प्रणाली हामी चाहिँ यो चेक काट्नुपर्ने अनि तपाईँको ब्याङ्कमा जानुपर्ने के दुनियाँभरको त्यो हुन्छ नि, त्यसलाई हामी प्रारम्भिक चरणमा यसलाई विस्थापित गर्नको लागि यो सालमा यो असाढसम्म हामी ट्रायल फेजमा पेमेन्ट गर्छौँ। हामी अनलाइन मार्फत हामी पेमेन्ट गर्छौँ र पेमेन्टको प्रक्रियामा पनि हामी गएको छौँ। नेक्स्ट इयरबाट त हामी यसलाई टोटली विस्थापित गर्छौँ। म्यानुअली तपाईँको त्यो कागजपत्र पेपरलेस गर्ने हो पुरै। तर यो सालमा अब प्रारम्भिक चरण भएको कारणले गर्दा यो सालमा सुशासनको अनुभूति दिने गरी हामी त्यसलाई पेमेन्टमा जान्छौँ। अब तर के हुन्छ भने पेमेन्टको लागि पनि के हुन्छ, दुईटै पक्षले त्यो कुरालाई बुझेको हुनुपर्छ र त्यसलाई पनि हामीले जनतालाई कसरी प्रशिक्षित गर्ने र त्यसको लागि पनि हामी हाम्रो वडामा भएको स्टाफ मार्फत अब त्यसैको साथमा त्यो पेमेन्ट त एउटा कुरा छँदैछ। र अहिले जसरी एउटा ठुलो समस्या के देखिया छ भने 30 रुपियाँ 50 रुपियाँ 100 रुपियाँको बिजुलीको बिल तिर्नुको लागि वडाबाट नगरमा तपाईँको सदरमुकाममा आएर तपाईँको बिल तिर्नुपर्ने अवस्था छ। हजारौँ खर्च गरेर पैसा कति तिर्नुपर्ने 100 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ। र नेक्स्ट इयरबाट हामी पनि त्यसलाई पनि हामी के गर्छौँ भने आफ्नो नगरको स्टाफ मार्फत त्यसलाई प्रशिक्षण दिएर, किनभने गभर्मेन्टले त अहिले पेमेन्ट गरेछ, अहिले बिजुलीको पानीको बत्तीको तपाईँको पेमेन्ट हुन्छ र त्यो पनि हामी चाहिँ के गर्छौँ भने यो विद्युत विभागसँग लगायत अरूसँग पनि हामी कन्डिसन गरेर उहाँको प्रक्रियालाई बुझेर र हाम्रो स्टाफलाई प्रशिक्षित गरेर फेरि तिनलाई वडामा पठाएर
र जनतालाई पनि सूचित गर्छौँ कि तपाईँले अब यहाँ आउनुपर्ने आवश्यकता छैन, तपाईँ आफ्नो एन्ड्रोइड मोबाइल मार्फत व्यक्तिसँग तपाईँहरूले सम्पर्क गर्नुभयो हुन्छ सकिन्छ। अनि त्यसैको साथमा जसरी अहिले नेपाल सरकारले योभन्दा पहिलाको गभर्मेन्टले नागरिक एप भन्ने लन्च गर्नुभएको थियो, अब त्यो नागरिक एपको अहिलेसम्म हामीले प्रयोग गर्न सकेका छैनौँ। आज पनि हामी नागरिकता बोकेकै छौँ, पेन कार्ड बोकेकै छौँ, तेस्रो बोकेकै छौँ, त्यो बोक्नै पर्ने, फोटोकपी गर्नै पर्ने। के हो भने जनतालाई हामीले त्यहाँसम्म जनताको गल्ती होइन कि हामीले गर्नुपर्ने काम हामीले गर्न सकेका छैनौँ, जनतालाई सूचित गरेनौँ हामीले। अब गरेनौँ। अब के त कस्तो पनि हुन्छ भने अब जनप्रतिनिधि हुने बित्तिकै सबै कुरा जनप्रतिनिधिलाई थाहा छ भन्ने कुरा पनि छैन क्या, उहाँलाई पनि थाहा नहुनसक्छ। त हामीलाई के कुरा थाहा छ तब पो हामी बोलिरहेछौँ। अब मैले थाहा नपाएका कुरा पनि धेरै होला नि, मभन्दा एडभान्स मान्छे पनि होला नि, त उहाँसँग पनि हामी शिक्षा लिइरहेछौँ। त्यसको लागि मैले त्यो झिकाएको छु, मान्छेहरूलाई बोलाएको छु, तिनलाई बोलाउँछु। उहाँ आफूले नजानेका कुराहरू छलफल गरेर मात्रै काम बिल्कुल बिल्कुल किनभने अब हामी जनप्रतिनिधि हुने बित्तिकै हामी विद्वान भइहाल्नु भन्ने कुरा केही छैन नि। हामी त प्रारम्भिक चरणमा हुने, जानेको कुरा ठिकै छ, तर हामीले कहिले पनि एउटा कुरा के मान्नुपर्छ भने म केही पनि जान्दैन, तब म सुरुवात गर्न सक्छु, तब म सिक्न सक्छु। अब मैले सबै कुरा जानेको छु, म सर्वविज्ञ हुँ भन्ने अगर मलाई मेरो मनमा यो आयो भने मलाई लाग्छ कि म त केही पनि गर्न सक्दैन। हेर्नुहोस्, मभन्दा राम्रो, हामीभन्दा राम्रा भएका मान्छेहरू आज सडकमा छन्। हामी धेरै त तपाईँको चाहिँ धेरै क्वालिफाइड भएर यो ठाउँमा पुग्या होइन कि, हाम्रो ठिक त जनताले हामीमाथि विश्वास गर्यो, हामीभन्दा राम्रा मान्छे बाहिर पनि छन् र तिनलाई पनि खोज्नुपर्ने हो, तिनसँग पनि सल्लाह लिनुपर्ने हो। हामीले आफ्नो कार्यकाललाई सफल बनाउने हो भने सबैको सामूहिकतामा सबै सामूहिक इफोर्ट लाएर काम गर्नु बिल्कुल त्यो गर्नु सक्यो भने भोलिको दिनमा त्यसको परिणाम के आउँछ, देखिन्छ पनि, झल्किन्छ पनि। अब एउटा परम्परागत चुनाव जितियो, अब दिन काट्ने हो, आनन्द लिने हो, अब घुम्ने हो, फिर्ने हो, त्यति नै हो, सक्यो बिताउने हो भने त फेरि त अब नगरे पनि के फरक पर्छ। मैले यसैमा जोड्न चाहेँ यहाँको जुन भन्न आइटी भिजनरी कन्सर्नका कुराहरू हामीले सुन्यौँ, तर यो जसरी यो अघिल्ला 5 वर्षलाई हामीले हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने, विशेषतः जनप्रतिनिधि र कर्मचारी बिचको कन्फ्लिक्टका कारण अधिकांश स्थानीय तहले सोचे जस्तो न काम गर्न सके, न बजेटै खर्च गर्न सके। बजेट फिर्ता जानेदेखि लिएर बेर्जुको तह पनि त्यही अनुपातमा बढिरहेको सन्दर्भमा यहाँको समन्वय र सहकार्य कसरी हुन्छ? एकै निकै गम्भीर विषय भन्छ यो। अब के हो भने स्थानीय तहमा अब कर्मचारी देखेर तपाईँको जनप्रतिनिधि तर्सिने कुरा, अनि जनप्रतिनिधि देखेर तपाईँको चाहिँ कर्मचारी तर्सिने कुरा, यो अब के कुरा यसको पछाडिपट्टि होलान्, के कुरा यसको पछाडिपट्टि होलान्, अब त्यो सामान्य कुरा हामीले पनि बुझेका छौँ के हो भनेर होइन। मलाई लाग्छ कि अब 10 नगरपालिकाभित्र त्यो हुँदैन। हामीले एउटा गर्न दिनुहुन्न भन्नु पर्यो, हुँदैन। हामी त्यो चाहिँ अब एउटा नीति बनाउने हो, हामीले नीति बनाउने हो, नीतिको पछाडिपट्टि सकुलले दगुड्ने हो। यहाँ तपाईँको चाहिँ व्यक्ति पिच्छेको भन्ने नीति आउँदैन, नीति एउटा हुन्छ, एउटा पोलिसी हुन्छ, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने भनेको कर्मचारी तन्त्रले हो। सकियो, त्यसमा चाहिँ कुनै डाउटै छैन। अब दायाँ बायाँ कहीँ हुन्छ, कसैले सक्दैन भने, कसैले काम गर्न सक्दैन भने फेरि त्यहाँसँग कुराकानी गर्ने हो। अब के सामान्य कसैका के दायाँ बायाँ अब विभिन्न खालका इन्टेन्सन पनि हुन्छन्। समस्या हुने कहाँ हो, जब इन्टेन्सन हुन्छ। अब इन्टेन्सन नै भएन त के समस्या हुन्छ र? विधिमा बसेर काम गर्ने, विधिमा बसेर काम गरिसकेपछि त मलाई लाग्छ कि अब कर्मचारीले तपाईँको प्रतिनिधि देखेर तर्सिने त उहाँसँग तर्सिने कुरै आउँदैन नि। अब विगतमा यस्ता अभ्यास भएको छन्, मलाई थाहा छ त्यो कुरालाई, तर हामी त्यो सबै कुराहरूलाई हामी सके जतिको म्यानेज गर्छौँ। अब मलाई लाग्छ त्यो कुरालाई हामीले बुझेर नै के न के हामी पोलिसी बनाइरहेछौँ। छ नि मेरो साहब, हामी अन्त्यतिर पनि छौँ। मैले यसैमा जोड्न खोजेँ, अहिले हामी 3 तहको सरकारको हाम्रो संविधानले परिकल्पना गरेसँगै 5 वर्ष बितायौँ। तथापि अहिले पनि हेर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तहका जति पनि योजना छन्, स्थानीय तहले गर्ने खालका योजना सङ्घले पनि हालिदिया हुन्छ होइन। सामान्य योजना 1.5 लाख 2 लाखका कुनै एउटा सङ्घीय मन्त्रीको भन्न इन्ट्रेस्टमा, इन्फ्लुएन्समा डुप्लिकेसन बढी छ। योलाई चाहिँ के भन्नुहुन्छ यहाँले? अहिले भर्खर तपाईँको सङ्घीय सरकारको भिजिटरी आयो। अहिले तिनको म रेड बुक देखिरहेको थिएँ। मैले शहरी विकासको रेड बुकलाई यसो हेर्ने मौका पाएँ। त्यसको एउटा रिपोर्ट पनि आएको छ। अहिले शहरी विकासले अहिले हाराहारी तपाईँको मैले अब एउटा जानकारी पाएको थिएँ, लगभग उहाँले 3000 जति देशभरिमा 3000 जति योजना बनाउनु भएको रहेछ। 3000 जति, 50,000 देखि 50 करोडसम्मका। एउटा यो नीतिगत तहमा हामीले सङ्घीयता त भनिदियौँ, तर इम्प्लिमेन्ट गर्ने बेला, कार्यान्वयन गर्ने बेला सङ्घीयताको मूल मर्मलाई हामीले बुझ्नै सकेनौँ या हामीले काम गर्नै सकेनौँ। आज 50,000 को काम
तपाईँको सङ्घीय सरकारले पनि गर्छ। एउटा दुःख लाग्दो कुरा हो, शर्म लाग्ने कुरा हो। एउटा पालिकाले तपाईँको गर्नुपर्ने काम सङ्घीय सरकारले गरिरहेछ अनि पालिकाले गर्ने काम प्रदेश सरकारले गरिरहेछ। जो वास्तविक आवश्यकता हामीलाई छ, हामी जुन कुराको लागि रिकमेन्डेसन गर्छौँ, किनभने स्थानीय सरकार त हामी यहाँको प्रब्लम्स त हामीलाई थाहा छन् नि, जनताका दुःख मार्ग त हामीलाई थाहा छन् नि यहाँका कुरा त। आज जुन कुरालाई हामी रिकमेन्ड गर्छौँ त्यो कुरा त्यो धेरै ठाउँमा स्वीकार नभएको जस्तो देखिन्छ। अब कुनै ठाउँमा हामीसँग हाम्रो चाहिँ स्रोत र साधनले नभ्याउने खालका, हाम्रो स्रोत साधन त धेरै कम छन्, यो त सबलाई थाहा छ। हामीलाई एउटा परिभाषित मात्र गरिदिया छ, पालिका भनिदिया छ, ठुलो चाहिँ एउटा सङ्ख्यामा संवैधानिक अधिकार दिदिया छन्, ठुला विभागहरू दिदिया छन्। तर हेर्ने हो भने त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जुन खालको स्रोत र साधन हामीसँग हुनुपर्ने हो त्यो स्रोत साधन भनेको तपाईँको नगर्ने हो। यो मार्फत केही हुन सक्दैन। सामान्य हामी कुनै ठाउँमा सम्बोधन गर्न सकौँला, तर त्यसले चाहिँ हामी के आउटपुट रिजल्ट तपाईँको चाहिँ पूर्वाधारको सन्दर्भमा हामी के दिन सकौँला भन्ने मलाई चाहिँ लाग्दैन। अब त्यसको लागि हामीले मुख हेर्नुपर्ने भनेको त प्रदेश र केन्द्रकै हो। अब प्रदेश र केन्द्रको के छ भने तपाईँको स्थानीय तहलाई बाइपास गरेर उहाँसँग सरसल्लाह नगरिकन अब केही तपाईँको एउटा फर्मेलिटीको लागि पनि ल तपाईँको आवश्यकता के हो आफ्नो किसिमले उहाँले चाहिँ अब माथिबाट चाहिँ डाइरेक्ट तपाईँको चाहिँ अब त्यो निर्णयहरू चाहिँ अब आएका जस्तो मैले हेर्छु होइन, जो हामीलाई आवश्यकता हुँदैन तर मन मारेर हामीले गर्नुपर्ने क्रियान्वयन गर्नुपर्ने। म अहिले तपाईँलाई एउटा उदाहरण दिन्छु। अब एउटा सशर्त एउटा अनुदान छ केन्द्रको। अब हामीले यो महिनामा तपाईँको चाहिँ बिउ वितरण गर्नुपर्ने, अब यहाँ बिउ वितरण गर्नुपर्ने, त्यसको अनिवार्य शर्त के भने बिउ वितरण गर्नुपर्ने, बिउ पनि तपाईँको अन्नबाली, अब अन्नबाली गर्नु परेको छ। अब हामीलाई आवश्यकता अहिलेको समयमा यो अषाढको महिना हामीलाई आवश्यकता भनेको त मेरो क्षेत्रमा हुने भनेको त तपाईँको ओखर, कागती, सुन्तोला, मौसमी होइन, नगदे बालीहरू यस्ता भनौँ न यस्ता खालका। तल्लो बेल्ट छ, तल्लो महाकाली तिरको बेल्ट छ, त्यहाँ चाहिँ लिचीका रुखहरू या तपाईँको चाहिँ एडभान्स किसिमका तपाईँको चाहिँ आमकाहरू त क्रसिङ ब्रिडका भएका बाहिरबाट मगाएर त्यस्ता कुरालाई प्लान्ट गर्न सक्यो भने त्यसको लङ टर्ममा केही न केही देखिन्थ्यो। अब त्यसमा चाहिँ सशर्त के लेखिदिएको छ तपाईँको चाहिँ तपाईँको चाहिँ अन्नबाली मैले दिनुपर्ने। अब बान्ने के त यहाँ अब कसले भन्छ कि त्यो के अरे त्यो अब गहुँको त अब सिजन पनि अब यो गइसक्यो, अब कोही भटमास भन्छ, कोही के भन्छ, अब धानको बिउ अनि के अरे त्यो के अर्को त्यो कोदो, अब जो मान्छे खाँदैनन् यहाँ अब त्यो लाउनु पर्ने। त यस्ता खालका कि विकृत किसिमका कि यो कसले पोलिसी बनाउँछ, कसले के गर्छ, कमभन्दा कम एक लेभलको ल तपाईँको आवश्यकता के हो, मेरो आवश्यकता अनुरूप त मैले काम गर्नु पाउनु पऱ्यो नि। यहाँ मेरो आवश्यकता फरक होला नि, होला कसैको चाहिँ सम्बन्धित क्षेत्रमा कुनै ठाउँमा त्यो बालीको आवश्यकता होला तर मेरो यहाँ त आवश्यकता छैन नि। अब तर के भने मैले एउटा फर्मेलिटी गर्नु परेको छ, किनभने सशर्तको छ, फर्मेलिटी गरेको छ, त्यो हिसाबले काम गरेन भने नेक्स्ट इयरबाट मेरो पोइन्ट खत्तम हुन्छ, पोइन्ट घटेर जान्छ, अनुदान घट्छ भोलि। त मैले त्यो डरले पनि त्यो चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था अहिलेको लागि देखिन्छ। र त्यस्ता नीतिगत कुरा नीतिगत तहमा यस्ता नहुनुपर्ने विषयहरू अहिले हामी पनि देखिरहेछौँ। मलाई लाग्छ अब यो जान्ने बुझ्ने मान्छेहरू छन्, माथितिर बसेका विद्वान नै छन् साथीहरू, अब तिनीसँग कहिले सरसल्लाह भयो भने हामी पनि हात जोड्नुलाई यस्तो यस्तो नगर्नुहोस्, यो गर्दा ठिक, यो गर्दा बेठिक होला भन्ने कुरा सल्लाह दिउँला उहाँलाई पनि। केही कुरा नजानेर पनि कहिलेकाहीँ हुन्छ। मलाई लाग्छ सायद यो सही कुरालाई हामीले राख्यो भने सायद बुझ्छन् कि भोलि गरौँला त्यो कुरालाई पनि। छ नि मेरो साहब, अन्तिममा यहाँको जुन 5 चुनावी प्रतिबद्धता छ, यहाँले गर्नुभएका प्रतिबद्धताहरू 5 वर्षमा पुरा गर्छु भन्ने आधार के छ, मेरो अन्तिम जिज्ञासा होइन। र भोलि साँच्चीकै यहाँ आइसकेपछि यो 5 वर्षमा कि हामी फेरि भिजिटमा आउँदा 10 जनको केही परिवर्तन देख्छौँ, हामीले केही पाउँछौँ। प्रतिबद्धता भनेको मैले मुख्य नै भनिसकेँ नि, हामीले चाहिँ मुख्यतया हामीले भनेको सुशासनकै कुरा हो। सुशासनको स्थापना गर्ने, सुशासनलाई चाहिँ स्थापित गर्ने, जनताको बिचमा सुशासनको अनुभूति गर्ने भन्ने हिसाबले हामी जनताको बिचमा गएका पनि थियौँ, अहिले काम पनि गरिरहेछौँ। अब जहाँसम्म हामीले गरेका बाचाबन्धन भन्ने कुरा, जहाँसँग इन्फ्रास्ट्रक्चरको सन्दर्भमा या विकास निर्माणको सन्दर्भमा हेर्नुहोस्, हामीले यो 5 सालमा सबै कुरा सक्छु भन्ने कुरा त हामीले कहीँ पनि भनेको छैनौँ, त्यो सकिँदैन पनि। अमेरिका जस्तो देशको त विकास भएको छैन, क्रमागत रूपमा जाने। हामीले एउटा पोलिसी निर्माण गरेर पोलिसी तहमा नीतिगत तहमा त्यसलाई पाइपलाइनमा सुरुवात गरिदिने हो। आज 1 किलोमिटर सडक काटिन्छ, भोलि अर्को आउँछ, भोलि अर्काले 1 किलोमिटर फेरि काट्छ। त्यो त एउटा पोलिसी लेभलको कुरा हो। आज हामीले 50 मिटर बाटो बनाउँछौँ, अर्को आउँछ त्यसले 50 मिटर बनाउँछ। त्यो यो त लेभलको कुरा हो नि। स्कुलमा जसरी स्कुलकै कुराहरू छन्, जसरी स्कुलको एउटा अब सरकारले तपाईँको इन्भेस्टमेन्ट गरेकै छ, बिल्डिङ्सहरू बनाएकै छ, बच्चा पढिरहेछन्, तर त्योबाट रिजल्ट पाएन, त्योबाट रिजल्ट आएन भन्ने कुरा त हो। र त्यसलाई फिनिसिङ कसरी ल्याउनु पर्ने, त्योबाट चाहिँ तपाईँको उहाँको कार्य सम्पादनलाई कसरी उच्च बनाउनु पर्ने, त्यो विभिन्न कुराहरू छन् होइन। त्यसलाई चाहिँ सके जति 5 सालको दरमियानमा, 5 सालको भित्र हामी त्यसलाई म्याक्सिममली आउटपुट दिने प्रयास हामी गर्छौँ, रिजल्ट बेसिस काम गर्छौँ। अनि 5 सालभित्र अहिलेको अवस्थाभन्दा
5 सालमा केही रिजल्टहरू हामी चाहिँ परिणाममुखी त्यसलाई बनाउँछौँ। अब खास भनेको त्यही हो, भोलिको दिनमा परिणाममै देखिने कुरा हो। अब विकास भनेको निरन्तर चलिराख्ने प्रक्रिया हेर्नुहोस्, होइन 50औं साल भइसक्यो, 80औं साल भइसक्यो, नेपालको इतिहासमा हेर्ने भने त सडक बनेकै छन्, चलिरहेछ, अझ पनि अपुग छ, होइन। भारतमा पनि त्यही छ, चाइनामा पनि त्यही छ, सबै कुरा विकासै विकास छ। आखिर सिद्धियो भन्ने कुरा त केही पनि छैन नि, त्यो त्यस्तै हामी पनि छ। तर त्यसको साथमा मुख्यतया कुरा के हो भने स्थानीय तह भनेको हामी सर्भिस डेलिभरी गर्ने संस्था पनि हौँ। हाम्रो यहाँ मुख्यतया हुने भनेको सर्भिस डेलिभरी हो, होइन। सर्भिस डेलिभरीलाई कसरी हामीले चाहिँ एउटा मैले भनिसकेँ नि, जसरी मैले चाहिँ अब यो पेपरलेसको कुरा गरेँ नि, तपाईँको पेमेन्टको सन्दर्भमा हामी पेपरलेसको कुरा गरिरहेछौँ नि। अब यही पेपरलेसलाई हामीले चाहिँ संस्थागत रूपमा राम्रो हिसाबले इम्प्लिमेन्ट गर्न सक्यौँ, भोलि पेपरलेस बनाउन सक्यौँ भने त्यो पनि त एउटा सुशासनको अनुभूति हो। मान्छे घरमा बसेर तपाईँको चाहिँ पेमेन्ट कसैले पाउँछ, आफ्नो ई पेमेन्ट लिन्छ, आफ्नो ब्याङ्किङ प्रक्रिया मार्फत जानै परेन, त्यो आफ्नो मोबाइलबाट सबै कुरा चलाउँछ भने, भोलि बिजुलीको बिल त्यसले आफ्नो मोबाइलमा मार्फत गर्छ भने हामी केही न केही एउटा एक लेभलमा त पुग्छौँ नि। र त्यस्ता कुराहरू छन्। त्यसका लागि पनि त गाउँ-गाउँसम्म इन्टरनेटको एक्सेस, बत्तीको एक्सेस पुर्याउनु पर्ला नि साहब। मेरो नगरभित्र समस्या छैन। यो अब 10 नगरपालिकाभित्र हामीले अब तपाईँको बिजुलीको व्यवस्था लगभग अधिकांश ठाउँमा हाम्रो छँदैछ। अहिले अब इन्टरनेटको सन्दर्भमा पनि हामी लगभग प्रत्येक स्कुलमा योभन्दा पहिला पनि एउटा कार्यक्रम मार्फत इन्टरनेटहरू पुगेको छ। बचेका स्कुलहरू पनि हामी चाहिँ त्यो नेटहरू जडान गर्ने अब एउटा प्रक्रियामा छौँ। र प्रत्येक हाम्रो जो पालिकाको सेन्टर छ, वडाको जो वडा केन्द्र छ, वडाको वडा कार्यालय छ, वडा कार्यालयलाई हामी तुरन्त नै तपाईँको चाहिँ अब यो सिस्टम मार्फत हामी अब, किनभने अहिले त सबै कुरा अनलाइन छ नि, अहिले जन्मदर्तादेखि मृत्युदर्तादेखि सबै कुरा अनलाइन हुन्छ अहिले, र डाटाबेसिस छ सबै कुराहरू। त हामीले के वडाहरूमा लगभग जडान गरिसकेका छौँ, के वडाहरूमा हामी जडान गर्ने प्रक्रियामा छौँ। र त्यो चाहिँ अलिकति सस्टेनेबल इन्टरनेटको व्यवस्था चाहिँ हामी गर्छौँ। त्यसको लागि पनि नेपाल टेलिकमसम्म हामी सहकार्यमै छौँ। मलाई लाग्छ कि के समयमा हामी लगभग इन्टरनेट त हामी केही दिनसम्म चाहिँ पूर्वाधार यो बिजुली भयो अनि इन्टरनेट भयो, के कुरालाई हामी मजबुत रूपले चाहिँ वडा लेभलमा हामी मजबुत स्थापित गरिहाल्छौँ त्यसलाई त। हस् मिर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद र यहाँको सफल कार्यकालको शुभकामना पनि। धन्यवाद छ। हजुरहरू पनि अब यहाँ आएर अब 10 नगरपालिकामा हजुर आउनुभयो, हजुरहरूलाई धेरै म स्वागत पनि गर्न चाहन्छु 10 नगरपालिकाको तर्फबाट। र आज हजुरले यहाँ आएर जो एउटा अन्तर्वार्ता हजुरले लिनुभयो, अब यो मुख्यतया हाम्रा केही कुराहरू जनताको बिचमा बोल्ने र राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म हार्दिक हजुरको टिमलाई म धन्यवाद दिन चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दशरथचन्द नगरपालिकाका नगर प्रमुख पुष्कर राज जोशी। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ एभिन्यूज टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिले पनि बिदा दिनुहोस्, नमस्कार।